आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राज को यो श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। आर्थिक वर्ष 2079-80 को मौद्रिक नीति राष्ट्र बैंक का गवर्नर महाप्रसाद अधिकारीले प्रस्तुत गरे। यो मौद्रिक नीति कतिपयले सकारात्मक मानेका छन्, कतिपयले यसले वात्तै बजार मूल्य बढ्छ भन्ने खालको चर्चा पनि गरिरहेका छन्। अर्कोतर्फ कर्जालाई कस्न खोज्दाखेरि समस्या सृजना हो कि भन्ने खालका आशंकाहरू पनि जन्मिरहेका छन्। आखिर मौद्रिक नीतिलाई यति धेरै महत्त्व किन दिइन्छ? मौद्रिक नीति के हो? यसले आम नागरिकलाई पार्ने प्रभाव के हो? यसको सन्दर्भमा हामीले बुझ्न जरुरी छ। एकातर्फ गभर्नरले कहीँ कतै कुनै कार्यक्रममा भनिएको एउटा भाषण कि यो तरिकाले यो देश श्रीलङ्काको मोडलमा हिँड्दैछ भन्ने अभिव्यक्ति दिइरहँदाखेरि यो मौद्रिक नीति प्रस्तुत गर्दा गरिरहँदाखेरि अब के हुन्छ कि साँच्चै यो देश श्रीलङ्काको बाटोमा हिँड्दैछ कि देश श्रीलङ्का जस्तै बन्छ कि देशको आर्थिक अवस्था डामाडोल हुने स्थिति नै हो त? यो सन्दर्भमा आज अलि गहिराईमै पुगेर हामी बहस गर्दैछौँ, छलफल गर्दैछौँ, कुराकानी गर्दैछौँ। आज हामीसँग अर्थतन्त्रका यस्ता विज्ञ जसले लामो समयदेखि प्राध्यापन पेसामा आबद्ध रहेर हजारौँ विद्यार्थीलाई अर्थशास्त्रको विषयमा सिकाइसक्नुभयो, यस्ता व्यक्तित्व अर्थविद राजनीतिक विश्लेषक प्राध्यापक नुरजङ केसी आज हामीसँग हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। अब हिजो महाप्रसाद अधिकारीले मौद्रिक नीति प्रस्तुत गर्नुभयो। समग्रमा भन्दाखेरि यो मौद्रिक नीति कस्तो छ, यहाँले कसरी लिनुभयो, र आम नागरिकले अहिले पनि मौद्रिक नीति भनेको के हो यो बुझेका छैनन्, यसलाई स्पष्ट हुने गरी जवाब दिनुहोस् त, म यहीँबाट कार्यक्रम सुरुवात गर्न चाहन्छु। धन्यवाद। यो मौद्रिक नीति भनेको यसले साइज एन्ड ग्रोथ अफ मनी सप्लाई, मुद्राको पूर्ति र आकारलाई निर्धारण गर्ने हो। यसले देशको आर्थिक स्थायित्व र आर्थिक गतिविधिहरूलाई विस्तार अथवा नियन्त्रण राख्ने एउटा यो के भन्छ म्याक्रो इकोनोमिक पोलिसी हो, र यो यस्तो पावरफुल टुल हो, टुल्स हो, उपकरण हो। यसले इन्फ्लेसनल रेट भनेको मुद्रा स्फीतिको दर, रेट अफ कन्जम्सन उपभोगको दर, इकोनोमिक ग्रोथ आर्थिक वृद्धि, अनइम्प्लोयमेन्ट बेरोजगार र ओभरअल लिक्विडिटी भन्छ समग्रमा तरलतालाई, यी टुल यी यसलाई यसले के गर्छ भन्दा प्रभाव पार्ने देशको एउटा आर्थिक नीति मध्येको एउटा नीति मौद्रिक नीति हो। र यो नीति तपाईँको नेपालमा सुरु गरेको प्रारम्भ गरेको धेरै लामो अब समय भएको छैन। नेपालमा नेपाल राष्ट्र बैङ्क 2058 जारी भएपछि यो मौद्रिक नीति 2059 सालबाट सुरु प्रारम्भ गरेका हो, र यसको प्रारम्भ गर्ने गभर्नर डाक्टर तिलक राव हो, र यसले खास गरी मैले भनिसकेँ यसले खास गरी तपाईँको के गर्छ भन्दा ब्याज दर, मुद्राको पूर्ति, मुद्रा पर्दाय भन्छ क्या, मुद्राको पूर्ति बढाउने वा घटाउने है, कर्जा ब्याज दर लाई खास गरी यसले के गर्छ भन्दा ब्याज दर र कर्जालाई यसले के गर्छ भन्दा प्रभाव पार्ने यसका विषयवस्तुभित्र पर्छन्। र सामान्य तपाईँको सर्वसाधारणलाई मुद्रा पर्दाय कर्जा ब्याज दरको निर्धारणले सर्वसाधारण उपभोक्तालाई पनि यो प्रत्यक्ष सरोकार र प्रभाव पार्ने नीति अन्तर्गत यो मौद्रिक नीति हो। अब एउटा सन्दर्भ तपाईँलाई के जोड्न चाहे भने जुन खालको मौद्रिक नीति प्रस्तुत गरियो नि, 8% आर्थिक वृद्धि दर हुन्छ भनेर भनिया छ, तर यहाँ कतिपय विश्लेषकहरू के भन्छन् भने ब्याज दरलाई बढावा दिएर ल्याइएको यो मौद्रिक नीतिले आर्थिक वृद्धि दर होइन, यो थामी नसक्नु महँगी बढ्ने अवस्था सिर्जना हुन्छ भन्ने खालको व्याख्या पनि आइरहेछ। यो आम नागरिकले यति बेला कसरी बुझ्ने? साँच्चै फेरि पनि महँगीकै चपचपेटामा परेका नागरिक महँगीको भार बोक्न बाध्य हुने हुन्? यसको सन्दर्भमा अलिकति छ्याक्क बुझ्ने गरी बताइदिनुहोस्। यो हेर्नुहोस्, अब के छ भन्दा महँगी बढ्ने आर्थिक
अर्थशास्त्र को भाषा में मगी बनने वाने के हो तो भन्नुहुन्छ भन्दा उत्पादन र मुद्रा को पूर्ति को तालमेल मिलेन भने उत्पादन वस्तु तथा सेवा को उत्पादन बजार में आने उत्पादन र यता जनता को हाथ में होने पैसा को तालमेल मिलेन भने बल्ल मुद्रा मगी बढ्ने हो जनता को हाथ में धेरै पैसा आउने उत्पादन कम भयो बजार में वस्तु तथा सेवा कम भयो र जनता को हाथ में पैसा धेरै हुँदा के हुन्छ भने धेरै वस्तु तथा सेवा को माग गर्छन् धेरै वस्तु किन्न खोज्छन् उनीहरुको क्रय क्षमता पर्चेजिंग पावर बढी हुन्छ तर बजार में सो अनुसार को वस्तु उपलब्ध नहुँदा बल्ल के हुन्छ भन्दा मगी बन्ने हो र अहिले तपाईको यो मौद्रिक नीतिलाई तपाईले के रूपमा हेर्नु पर्छ भन्दा यो बजेट हामीले जुन जेठ 15 गते बजेट प्रत्येक वर्षको जेठ 15 गते बजेट भाषण हुन्छ नि यो बजेटलाई बल पुर्याउनको लागि त्यसैले गरेका आय व्ययको तालमेल मिलाउनको लागि मौद्रिक नीति ल्याउने हो र बजेटले नै के भनेको छ भन्दा नेपालको आर्थिक वृद्धि दर आर्थिक वर्ष 78-79-80 मा 8% गर्नेछु गरे हुनेछ भन्ने बजेटको त्यो अपेक्षालाई त्यो गोललाई यो मोनेटरी पोलिसीले फलो मात्रै गरेको मोनेटरी पोलिसीले त्यो कुरालाई फलो गरेको तर एउटा कन्ट्राडिक्टरी के छ भन्नुहुन्छ विरोधाभास के देखेको छु मैले पनि भन्नुहुन्छ भन्दा 8% आर्थिक वृद्धि दरको लक्ष्य राख्ने यता तपाईको कर्जाको ब्याज दर बढाउने कर्जाको ब्याज दर बढ्ने बित्तिकै के हुन्छ भन्दा लगानी खुम्चिन्छ लगानी खुम्चिएपछि तपाईको वृद्धि दर हुने नहुने आर्थिक वृद्धि दर लक्ष्य अनुसार नपुग्ने मेरो पनि यो अलिकति विरोधाभासपूर्ण यो अवस्था मैले यो बजेटमा देखेको छु यो मोनेटरी पोलिसीमा देखेको छु र मोनेटरी पोलिसीमा तपाईको अहिले जनता का पैसाहरुलाई बैंक में तान्न बैंकीय वित्तीय संस्था में तान्न को लागि ब्याज दर बढाइएको छ ब्याज दर हरेक तपाईको नीति तपाईको बचत में कर्जा में 1.5% का दरले यो मौद्रिक नीतिले बढाएको छ यसको अर्थ के हो भने जनता का पैसा वित्तीय संस्था में तान्ने उद्देश्य यो मौद्रिक नीतिले राखेको छ अब यसरी तान्दाखेरि अब कर्ज प्रवाह गर्दाखेरि वास्तवमा धेरै ब्याज दरमा उद्योग अथवा व्यवसाय गर्नका निम्ति उद्योग व्यवसाय त मारमा पर्ने भए यसले गर्दाखेरि जुन ढङ्गबाट जानुपर्ने अवस्था हुने हो त्यो नहुने हो कि भन्ने खालको आशा एकदम ठिक भन्नुभयो के हो के हुँदो रहेछ यो राष्ट्र बैङ्कले के सोचे जस्तो मलाई लाग्यो भने यता मगी जनताको हातमा धेरै पैसा भएर मगी बढिराखेको छ उसको यो अर्थशास्त्रको भाषामा नि इफेक्टिभ डिमान्ड भन्छ प्रभावकारी माग बढेको कारणले मगी बढ्यो भन्ने उसको विश्लेषण छ त्यसकारण जनताको पैसा बैंकिङ संस्थामा तान्नको लागि बचतको ब्याज दर बढाएको छ र उसले अर्को के विश्लेषण गरेछ भने कर्जाको दर ब्याज दर नबढाउने हो भने कर्जा धेरै बैंकिङ संस्थाबाट कर्जा जाँदा अथवा बैङ्कमा नै पैसा वित्तीय तरलता अभाव भई ऋण लगानी गर्दा त्यो पैसा विदेशतिर फ्लो भयो विदेशतिर गयो र यसले गर्दा देशको विदेशी मुद्राको सञ्चितमा पनि के भयो भन्दा चाप पर्यो भन्ने दृष्टिकोणबाट यसले ल्याएको छ यस्तो ल्याउँदा तपाईको के हुन्छ भने त्यो कर्जाको दर बढाइ कर्जाको ब्याज दर बढाइदिँदा त्यो अपेक्षा गरे अनुसारको आर्थिक वृद्धि दर पुग्न सक्ने अवस्थै देखिँदैन एउटा कुरा मौद्रिक नीतिसँगै जोडेर म कुरा गर्न चाहन्छु योभन्दा अगाडि जहाँ मौद्रिक नीति ल्याउनुभन्दा अगाडि कहीँ कतै राष्ट्र ब्याङ्कका गभर्नरले बोलेको अभिव्यक्ति थियो कि यो देश श्रीलङ्काको मोडलमा हिँड्दैछ परिस्थिति यो जटिल आउन सक्छ भन्ने अभिव्यक्ति थियो साँच्चै देशलाई श्रीलङ्काकै मोडलमा हिँडाल खोजिया हो के बुझिन्छ आम नागरिक त छाङ्गाबाट खने जस्तो खसे जस्तो एकदम तपाईँले ठिक भन्नुभयो उहाँले भनेको मैले पनि सञ्चार माध्यममा सुनेको हो उहाँले के भन्नुभएको हो भने त्यो बेलामा नेपालका समष्टिगत आर्थिक सूचकहरू घट्दो क्रममा छ ऋणात्मकतिर गइराखेका छन् र नेपालको ढिलो चाँडो नेपालको बाटो भनेको श्रीलङ्का हो भनेर राष्ट्र बैङ्कका गभर्नर अब महाप्रसाद अधिकारी यानि कि याम अधिकारीले त्यो कुरा उल्लेख गरेको मैले पनि सुने
र तपाईको उहाँले यो कुरा विश्लेषण गर्नु भएन कि श्रीलंका अहिले श्रीलंकाको अर्थतन्त्र किन अहिले तपाईको धराशायी भयो भन्ने कुराको विश्लेषण उहाँले गर्दिनु भएन। श्रीलंका तपाईको के हो भन्दा यो तपाईको त्यहाँको त्यहाँले अन्धा धुन्दा त्यहाँका शासकहरूले ऋण ल्याए, ऋण ल्याउँदा त्यो ऋणको साँवर ब्याज भुक्तानी गर्न श्रीलंकाले सकेन, विदेशी मुद्राले सकेन। अर्कोतर्फ फेरि कृषिमा फेरि यो रासायनिक मल प्रयोग नगर्ने भन्दा कृषि उत्पादन पनि घट्यो। घटिसकेपछि त्यहाँ के भयो भन्दा त्यहाँको अर्थतन्त्र यस्तो धराशायी अवस्थामा पुग्यो। श्रीलङ्काले एउटा हम्मम टापु पनि के अरे लगानी गरेर चाहिँ त्यो के अरे चिनले त्यो पनि कब्जामा लैदियो, चिनले पनि लैदियो र अहिले श्रीलङ्काको अर्थतन्त्र धराशायी अवस्थामा छ। तर नेपालमा अहिले नै श्रीलङ्काको बाटोमा गयो भन्ने त्यत्रो गभर्नर जस्तो देशको प्रमुख बैङ्कको प्रमुख व्यक्तिले त्यो भन्दा आम जनतालाई साह्रै नै चिन्तित पक्कै नै चुनायो। हामी जतिका मान्छे पनि चिन्तित भयौँ। अहिले हाम्रो देश श्रीलङ्काको बाटोमा छँदै छैन। हाम्रो यति हो, हाम्रो समस्या भनेको अहिले के देखिया छ भन्दा अलिकति विदेशी मुद्राको सञ्चित घट्यो, COVID-19 को प्रभाव अलिकति अर्थतन्त्रमा देखिएको हो। त्यो कहाँ कहाँ देखियो त भन्दा यो हाम्रो नेपालमा विदेशी मुद्राको आर्जनको स्रोत भनेको एउटा टुरिज्म सेक्टर हो, एउटा हाम्रो शरम युवाहरूको शरममा गरेर ल्याउने रेमिटेन्स हो, र अर्को कुरो तपाईँको हामीलाई के हो भन्दा विदेशी अनुदान हो। हामीले वस्तु बेचेर वस्तु व्यापार गरेर विदेशबाट विदेशी मुद्रा ल्याउन सक्दैनौँ। हाम्रो ल्याउने भनेका स्रोत तिनवटा स्रोत मात्रै हो, मैले भने रेमिटेन्स, टुरिज्म र अर्को तपाईँको यो अनुदान। र अहिले नेपालमा तपाईँको के देखिएछ भन्नुहुन्छ भन्दा यी तिनटै अवस्था सुधारोन्मुख अवस्थामा छन्। अहिले टुरिज्मको सेक्टरमा पनि तपाईँको के भएको छ भन्दा टुरिस्टहरू आउने क्रम बढिराखेको छ, विदेशबाट रेमिटेन्स पनि अहिले बढ्दो क्रममा छ, अनुदान पनि आइराखेको अवस्थामा नेपाल एकैचोटि श्रीलङ्काको बाटोमा जान्छ र यसरी नेपाललाई तपाईँको धराशायी अवस्थामा छ भनेर नेपाली जनतालाई, आम जनतालाई, सर्वसाधारण जनतालाई यो तपाईँको तराईमान मनाउने, भ्रम सिर्जना खोज्ने गर्न खोज्ने यो सायद हाम्रो एम अधिकारी अथवा महाप्रसाद अधिकारी तपाईँले आगामी हुने मङ्सिरमा हुने चुनावलाई यो सत्ताधारी पार्टीहरूको मन नमिलेको कारणले उनीहरूलाई गिराउन, उनीहरूलाई हराउन गरिएर रचिएको पूर्वगान्डा अथवा प्रपञ्च हो कि जस्तो पनि अनुभूति मलाई लागेको छ। त्यसो भए त्यस्तो भाव भएको व्यक्तिले ल्याएको मौद्रिक नीति कतिपयले सकारात्मक पनि भनेका छन् त त्यसो भए? होइन, मौद्रिक नीतिका राम्रा पक्षहरू पनि छन्, तर पनि के हो भन्दा यो मौद्रिक नीति समग्रमा हेर्ने हो, नराम्रो चाहिँ भन्न मिल्दैन। उसले अर्थतन्त्रका केही कुराहरूलाई जस्तो तपाईँको हेरौँ न यो ब्याज दर बढाउने, केही कुरामा ब्याज दरहरू बढाउने, होइन यो सेयर मार्केटलाई तपाईँको ओपेको यो धितो राख्ने दर बढाइदिने, यो तपाईँको मर्जर र तपाईँको एक्विजिसन भन्छ प्राप्ति यीको तपाईँको समयावधि पुससम्म थप्ने, जुन राम्रा कुराहरू पोजिटिभ पक्षका कुराहरू पनि छन् यसमा छन्, होइन यसले समग्रमा गर्ने कुरा के हो त भन्नुहुन्छ भन्दा देशमा थायित्व, आर्थिक थायित्वै ल्याउने हो, आर्थिक तपाईँको बेरोजगारीको दर घटाउने नै हो, इकोनोमिक ग्रोथ गर्ने नै हो, यसको लक्ष्य त यही नै हो। तर पनि ती लक्ष्यमा पुग्ने योजनामा के अरे त्यो मोनिटरी पोलिसीमा यी कुरा राखे पनि हाम्रो देशमा के छ भन्दा हाम्रा जस्ता देशमा यो कार्यान्वयन पक्ष फिटलो हुन्छ। कार्यान्वयन पक्ष नै नभएको कारणले योजना राम्रा आए पोजिटिभ छन् भन्दैमा पनि हाम्रो कार्यान्वयन पक्ष कमजोर भएर हामी र यो अवस्था, यो दर्दनाक अवस्था, अर्थतन्त्रको यो अवस्था देखा परेको हुन्छ। एउटा कुरा नुरजङ सर, मैले खास के कुरा जोड्न खोजेको भने जुन खालको अवस्था अर्थ मन्त्रालयमा देखियो, जसको कारणले गर्दाखेरि अर्थमन्त्रीले राजीनामा दिनु पर्यो, जसको विषयमा छानबिन समितिले अहिले काम गरिरहेको छ, यस्तो परिस्थितिले कुनै पनि विषयमा राजनीति अलि बढी घुस्दाखेरि समस्या सिर्जना भएको हो भने लिन सकिन्छ? किनकि राष्ट्र ब्याङ्क जस्तो एउटा संस्था जहाँ स्वायत्त हुन्छ त्यहाँ पनि वास्तवमा कुनै पनि राजनीतिसँग जोडिएको व्यक्ति गइदिने यस्तो छ। हेर्नुहोस् के छ भन्नुहुन्छ भने राजनीतिका विचारधारा नभएको मान्छे त हुँदैन, आफ्ना विचार त हुन्छन्, तर त्यो तपाईँको त्यस्तो गरिमामय पदमा, सर्वोच्च पदमा पुगेका व्यक्तिहरूले
राजनीतिक अभिष्टता तर्फ जोड नदिएको भए एउटा तटस्थता कायम गरेर अगाडि बढेको भए र आम जनताको विश्वास लिन सकेको भए यो अलि प्रभावकारी हुन्थ्यो कि भन्ने कुरा हो तर राष्ट्र यो तपाईको अर्थ मन्त्रालयमा रातको समयमा तपाईको विज्ञ ल्याएर जुन करका दरहरूमा हेरफेर गर्ने जुन काम भयो यो त तपाईको साह्रै नराम्रो देशद्रोही र अक्षम्य अपराधको रूपमा लिनु पर्छ अनि भएकै हो भन्ने प्रमाणित त अझै भएको छैन नि त अब यो संकेत के देखियो भन्दा त्यो देखका क्रियाकलापले देखिने कुरा हो नि त उहाँले त्यो अर्थ मन्त्रालय किन यो फुटेज उ गर्यो त फुटेजहरू किन डिलिट गर्यो उहाँले किन राजीनामा दिन पर्यो खाएको बिख लाग्छ नखाएको बिख लाग्दैन उहाँले यदि त्यो नगरेकै भए आफू एकदम स्वच्छ भएको भए उहाँ निर्भीक रूपमा प्रस्तुत भएर आफ्ना कुरा राख्न पर्थ्यो नि तर उहाँले केही गलत गर्नुभएको छ केही गम्भीर उहाँले भूल गर्नुभएको छ त्यो कारणले छानबिन समिति बनेको छ र संसदीय छानबिन समिति त्यसै बन्दैन नि त हजुर छानबिन समिति त गम्भीर अपराध देखेर गम्भीर भूल छानबिन समितिले सत्य तथ्य प्रमाणित गर्न सकेन भने यथार्थ बाहिर ल्याउन सकेन भने फेरि पूर्व अर्थमन्त्री अर्थमन्त्री नै भएर फर्किने स्थिति हो निवर्तन अर्थमन्त्री अब उहाँले उहाँलाई तपाईँको छानबिन गरेर छानबिनमा गरेर दोषी नदेखाए पनि उहाँ अब अर्थ मन्त्रालयमा नैतिक रूपमा आउनुहुन्न भन्ने मलाई लाग्छ उहाँले अर्थतन्त्रका तपाईँका यी इन्डिकेटरहरू अर्थतन्त्रका समष्टिगत आर्थिक सूचकहरू अर्थतन्त्रबारे उहाँलाई त्यति ज्ञान देखिएन र यस्तै ज्ञान नदेखिएका मान्छेहरू तपाईँको अर्थ मन्त्रालयको पदमा जाँदा अर्थतन्त्रका आर्थिक सूचकहरू अलिकति जुन रूपमा बन्नपर्ने हो जुन रूपमा हुनुपर्ने हो त्यो रूपमा नदेखिएका अर्थतन्त्रका आर्थिक सूचकहरू एकदम तपाईँको यो घट्दो क्रममा पनि रहेका छन् नि त्यस कारण यो कुरो उहाँहरूले के गर्नु सेयर मार्केटलाई डामाडोल बनाइदिनु हो नि त हेर्नुहोस् त साना लगानीकर्ताहरू कति निरुत्साहित छन् उहाँले अर्थतन्त्रलाई सही रूपमा ड्राइभै गर्न सक्नु भएन आर्थिक गतिविधिहरूलाई सही रूपमा परिचालन गर्नै सक्नु भएन आर्थिक थाइतो आउनै सकेन बैङ्कमा तपाईँको तरलताको अभाव के हो त तरलताको अभाव रह्यो बैङ्कले अहिले सहजै तपाईँको ऋण दिन चाहँदा चाहँदै पनि पैसा छैन बैङ्कसँग तर यी सबै कुरा के कारणले भयो त यी सबै कारण राष्ट्र बैङ्कका गभर्नर र अर्थमन्त्री तत्कालीन अर्थमन्त्री बिचको मन नमिलेको कारणले यिनीहरू बिचको विवादको कारणबाट त्यसको मार आम वित्तीय संस्थाहरू आम जनताहरूले त्यसको मार बिहोर्नु परेको छ नि त त्यसका निकास भनेको यसको निकास भनेको उहाँले राजीनाम दिइसक्नु भएको छ अब आक्षेप लगाइसकेको छ उहाँलाई पनि हाम्रो गभर्नरलाई पनि कि गभर्नरलाई पनि तपाईँको कुनै पार्टीको तपाईँको तपाईँको यो आर्थिक समितिको आर्थिक कमिटीको सदस्य भएर देशको तपाईँको आर्थिक निकायको प्रमुख पदमा बसेर नैतिक रूपमा उहाँलाई पनि बस्न सुहाउँदैन उहाँले पनि निकास दिए हुन्छ विचार जुनसुकै लिए पनि त्यो पदमा पुगेपछि मान्छे के हुनुपर्छ भने अलिक स्वतन्त्र देखिने सबैले विश्वास गर्ने हुनुपर्छ जस्तो मलाई लाग्छ अब एउटा प्रसङ्ग यतातर्फ अर्थमन्त्रीले राजीनामा दिएको अवस्था अर्कोतर्फ छानबिन समितिले सत्य नै उहाँ दोषी करार गर्यो भने यो बजेट के हुन्छ यो बजेट त अब तपाईँको चालु नै रहन्छ अब उहाँले गरेका कुरा त्यो बजेट ऊ हुँदैन फिर्ता हुँदैन बजेट यथावतै हुन्छ त्रुटि त देखियो तर यो त पास भइसक्यो नि संसदबाट पास भइसक्यो कार्यान्वयन पक्ष के हुन्छ कार्यान्वयन त जति छ जति हुन्छ कार्यान्वयन गर्न सक्ने जति कार्यान्वयन हुँदै जान्छ अलिकति चुनाव केन्द्रित बजेट भयो भन्ने खालका कुराहरू पनि आउँथ्यो त्यो त त्यही त हो राजनीतिक पक्षहरूले आफ्नो पक्षको लोकप्रियता धेरै जनताको मन जित्ने खालको सबैलाई उइन उइन भन्छ नि सबैले जित्ने खालको बजेट ल्याएर भोलि बाकसमा मत गिराउने हो नि त त्यो दृष्टिकोणबाट त सबैको ध्येय सबैको मन साइन त त्यही हुन्छ नि राजनीतिक कर्मीहरूको धेरै जनताले विश्वास गरून् धेरै जनताले पत्याउन् मेरो बजेटले बजेटको कारणले लाभ पाइयो भन्ने तपाईँको उद्देश्यता राखेका हुन्छन् हेर्नुहोस् न अब तपाईँले जानिराख्नु भएको छ 51 सालमा
भरतमोहन अधिकारीले अर्थमन्त्री हुँदा 100 रुपैयाँ वृद्ध भत्ता दिँदा अहिले त्यो बढ्दै 4,000 पुगेको छ. सबै सरकारले बढाउँदै गए, यो सरकारकै कोषबाट गएको हो. तर आम जनताको, आम वृद्ध बुवा आमाहरूको धारणा के छन्? यो तपाईँको एमाले दिएको हो. एमाले हामीलाई वृद्ध भत्ता दिएको छ, हामीले एमालेलाई भोट हाल्ने भने त्यस्तो जनतालाई छाप पर्छ नि त. त्यस कारण अर्को पार्टीले पनि त्यस्तै तरिकाले जनतालाई यो सामाजिक सुरक्षा भत्ता दिएर त्यस्तै तरिकाले जनताको विश्वास लिने प्रयत्न त हरेकको हुन्छ नि. तर तपाईँ जुन एउटा वृद्ध भत्ताको कुरा गर्दै हुनुहुन्छ, तपाईँ त अर्थविद हो, अर्थतन्त्रको राम्रो जानकार व्यक्ति हो, तर आज यसरी बजेट वितरण गर्दाखेरि देशको अवस्था के भयो? आज महँगीको मारमा जनताले चाहिँ तपाईँको यो खालको शास्ति बेहोर्नुपर्ने कारण यो हो कि होइन? राजनीतिक पार्टीले यो विषयमा सोच्नु पर्छ पर्दैन? यो सन्दर्भ तपाईँ भन्नुहोस् त, के भन्नुहुन्छ? के हो भन्नुहुन्छ भने यो विकासको मियो राजनीति चाहिँ हो है. विकासको मियो, समग्र देशको विकासको मियो राजनीति हो. राजनीति र आर्थिक प्रणालीहरू, अर्थतन्त्रको यो सञ्चालनको बिच अलिकति मनमुटावै हुन्छ. बिचमा यी बिच मिल्दैन, तालमेल मिल्दैन. राजनीतिले जहिले पनि के हुन्छ, पपुलारिटी कायम गर्न खोज्छ. राजनीतिले सबै जनताहरू आफ्नो अनुकूल बनाउन खोज्छ, सबै दिन खोज्छ. भने अर्थशास्त्रले के भन्छ भन्दा, यो यस्ता भत्ताहरू अनुत्पादक हुन है, अनुत्पादक क्षेत्रमा खर्च गर्न हुँदैन. अनुत्पादक क्षेत्रमा खर्च गर्यो भने देशमा के हुन्छ, यो महँगो बन्ने, तपाईँले भन्नुभयो तपाईँको अनावश्यक खर्च बन्ने, यसले मुद्रास्फीति निम्त्याउँछ. मुद्रास्फीति निम्त्याउँछ भनेको के हो? त्यसले महँगो बढाउँछ हो. त्यस कारण तपाईँले के बुझिदिनु पर्यो भने, यो राजनीति र अर्थशास्त्र बिचको विभेद भनेकै यहीँ थिम छ. त्यस कारण यसलाई तालमेल मिलाएर लानुपर्छ, तालमेल मिलाउनु पर्छ. राजनीतिलाई र अर्थशास्त्रलाई मिलाएर लान सक्यो भने बल्ल देशको अर्थतन्त्र सही बाटोमा जान्छ. जस्तै नुरजङ सर, म तपाईँसँग के आग्रह गर्न खोजेँ भने, राजनीतिक पार्टीका पछिल्ला क्रियाकलाप आफ्नोलाई पोस्ने जुन खालको परिपाटी छ नि, चाहे ती ठुला दल जुनसुकै हुन्, मैले यो त्यो भन्न भन्न चाहन्न म खास गरी, यिनकै प्रतिफल आज ठाउँ ठाउँमा स्थानीय चुनावमा स्वतन्त्र उम्मेदवार जिते, भोलि पनि त्यो प्रदेश र चाहिँ तपाईँको चाहिँ सङ्घीय निर्वाचनमा यो स्थिति नआउला भन्न सकिँदैन. यो व्यवस्था जे आयो, व्यवस्थाले परिवर्तन जे गराउन खोज्यो, तर व्यवस्था हाँक्ने नायकहरूको प्रतिफल आज यो स्थिति आयो भन्छ नि त जनताहरू. एकदम त्यो देखियो. हेर्नुहोस्, अब हामी तपाईँले के गर्नुभयो, म त 46 सालको आन्दोलनमा पनि प्रत्यक्ष रूपमा सहभागी भएको मान्छे हो, 62-63 सालको आन्दोलनमा पनि सहभागी भएको मान्छे हो, र मैले 43 सालबाट यो देशको राजनीतिलाई प्रत्यक्ष रूपमा बुझेर जानेर आइराखेको छु. 46 सालमा, 62-63 सालमा यही बुटोलमा तपाईँको 63 सालमा भाषण गर्दा मैले त्यो बेला अहिले यहाँका नेता नाम पनि भनौँ, रामचन्द्र भट्टराईले के भाषण गरेको मलाई सम्झना छ भन्दा, राजतन्त्र भनेको सेतो हात धुर्वे हात्ती हो, यसलाई पोसेर राखेर केही फाइदा छैन, त्यस कारण यसलाई के गर्नुपर्छ भन्दा फाल्नुपर्छ, गणतन्त्र ल्याउनुपर्छ, साम जनताको साथ चाहिन्छ भने उहाँले भाषण गर्नुभएको थियो यो ट्राफिक चोकमा. अहिले गर्दै आउँदा धुर्वे हात्ती त हजारौँ धुर्वे हात्ती पाल्न पऱ्यो. हेर्नुहोस्, हजारौँ धुर्वे हात्ती, र त्यसमा पनि को आयो भन्दा, अहिले त क्रोनी क्यापिटलिजम भन्छ नि, मिलेमतो पुँजीवादको अवस्था आयो. कसरी मिलेमतो पुँजीवाद आयो त भन्नुहुन्छ भन्दा, समाजका ठुला व्यवसायी, ठुला घराना, जसलाई इङ्ग्लिसमा बिग हाउस भन्छ, राजनीतिक ठुला ठुला राजनीतिक कर्मी हो, राजनीतिक नेताहरू, ठुला बडाहरूलाई हित गर्ने, तिनीहरूलाई नि पोस्ने, तिनीहरूलाई आर्थिक सहयोग दिने, आर्थिक सुविधा दिने, पद दिने, सबै इज्जत दिने, जुन परिपाटी अहिले तपाईँको नेपालको राजनीतिक पछिल्ला राजनीतिक घटनाक्रममा देखिएको छ नि, यसले आम जनतामा, आम सर्वसाधारणमा, हामी जस्ता मान्छेहरूमा यो राजनीति के प्रति वितृष्णा, यो व्यवस्थाप्रति वितृष्णा, हामीले व्यवस्था त परिवर्तन गऱ्यौँ,
जनता को अवस्था परिवर्तन हुन सकेन यो अवस्था परिवर्तन नहुँदा जनतामा एउटा वितृष्णा आएको पक्कै हो यसको उदाहरण तपाईले काठमाडौँ धरान यहाँ पश्चिममा तपाईको धनगढी यो प्रतिनिधिमूलक जनताले अहिले देखाइदिसके अबको अवस्था यही रूपमा जाने हो पार्टी भित्र ठूला बडा मध्ये पनि तपाईको आफ्नो गुट गुट भित्र पनि दाम भएको मान्छे गाडी होडा भएको मान्छे लाई पोस्ने त्यसलाई संरक्षण गर्ने त्यसलाई सबै सुपद इज्जत दिने कामले गर्दा हामी सामान्य मान्छेहरूलाई वितृष्णा आउनु यो स्वाभाविक हो त्यसकारण यी राजनीतिक दलका नेताहरू सुध्रिनै पर्छ जनताका हक हितका लागि कल्याणका लागि उनीहरूले कार्यक्रम ल्याउनु पर्छ सबैलाई समान व्यवहार ल्याउने लोकतन्त्रलाई तपाईको बचाउनको लागि यिनीहरू सुध्रिनु पर्छ यिनीहरूमा सद्बुद्धि आउनु पर्छ अन्यथा तपाईमा स्वतन्त्र नागरिकको हावी हुने अवस्था पनि त्यो संकेत है अहिले सिम्टम भन्छ नि त्यो अवस्था देखिएको छ है अब यो अर्थतन्त्रको कुरा गर्दाखेरि कहाँनेरबाट कुन मितिबाट कुन सरकारबाट यो अर्थतन्त्र अलिकति गम्भीर स्थिति सिर्जना भयो यो त हाम्रो देशको अर्थतन्त्र बिग्रन थालेको तपाईको 51 सालको मध्यावधिपछि 51 सालको मध्यावधिको चुनावपछि देशमा के भयो भन्दा एउटा 49 सालमा जितेको तपाईको के रे तपाईको निर्वाचित सरकारले फुल समय काम गर्न नसक्दा तपाईको त्यसलाई काम गर्न नदिदा त्यसपछि नेपालमा के भन्दा राजनीति गिजुलियो त्यहाँबाट सत्तामा जानको लागि के भयो त भन्दा जुनसुकै त्यो बेलाका प्रतिगामी प्रतिक्रियावादी जो तिनीहरूको नाम दिन्छन् तिनीहरूलाई पनि बहुमत पुर्याउनको लागि सरकारमा बहुमत पुर्याउनको लागि र मानेनन् भने तिनीहरूलाई नै नेतृत्व दिएर पनि आफू पछि पछि बसेर सत्तामै जुनिने प्रवृत्ति यो प्रवृत्ति तपाईको 51 सालबाट सुरुवात भयो 51 सालबाट त्यो सुरुवात हुँदै जाँदा सोही बखतमा फेरि माओवादी सशस्त्र युद्धको सुरु भयो यसले तपाईको राजनीति देशमा यति गिजुलियो यति बिथोलियो कि राजनीति बिथोलिएको कारणले सम्पूर्ण विकासको मियो राजनीति भएको कारणले यसले अर्थतन्त्रलाई पनि धक्का दिइराखेर अहिलेसम्मको अवस्थामा हामीले के गर्न सकेनौँ भन्दा यो ओछ्यानबाट भन्छन् बिरामी भएर ओछ्यानबाट उठ्न अलि सकेका अवस्था छैन त्यसपछि फेरि तपाईँको के भन्नु कोभिडले फेरि हान्यो त्यहीँ भ्याडि बिरामी भएर भर्खर उठ्न लागेको त्यो बिरामीलाई भर्खर तङ्ग्रिन लागेको अर्थव्यवस्थालाई फेरि कोभिडले हानेर शिथिल अवस्थामा पुर्याएको छ र अर्थतन्त्र बिग्रिएको तपाईँको 51 सालको मध्यावधि निर्वाचनपछि नेपालमा सबै अर्थतन्त्र गिजुलियो देश डामाडोलको अवस्थामा जाने सङ्केतको अवस्थामा देखिन थाल्यो यसलाई बचाउन पर्नेछ यसलाई जोगाउन पर्नेछ लोकतान्त्रिक परिपाटीलाई स्थिर बनाउनु पर्नेछ यसका लागि के गर्नुपर्छ भन्दा हामी सबै एक ठाउँमा आएर राष्ट्रिय मुद्दामा अर्थतन्त्रको यो प्रणालीका बारेमा सबैले के गर्नुपर्छ भन्दा एक ठाउँमा आएर यो अर्थतन्त्र र व्यवस्था जोगाउनु पर्ने आजको अनिवार्य आवश्यकता भएको तपाईँ यो त भन्नु चाहिँ बडो सान्दर्भिक कुरा गर्नुभयो कि तर आफ्नोलाई पोस्ने आफ्नोलाई मकै जस्तै बाँड्ने अनावश्यक अनुत्पादक ठाउँमा लगानी लगाउने यस्तो परिपाटीले चाहिँ वास्तवमा सँगै अगाडि बढेका नेतृत्ववर्गले फेरि एकै ठाउँमा उभिएर अर्थतन्त्र जोगाउने काम गर्ला नि हेर्नुहोस् त्यही त होडबाजी भयो के होडबाजी प्रति दिने दिनलाई दिएर जनता आफ्नो बनाउन खोज्ने जुन परिपाटी छ नि यसलेलाई रोक्नलाई त सबै एक ठाउँमा आएछ त सकिँदैन नि त अब अहिलेको सरकारले रोक्न खोज्यो भने सबैलाई के गर अर्कोले अर्को पार्टीले के गरिदिन्छ भने देख्यौ फलानाले तिमीहरूको दिए हामीले दिएको रोक्यो भनेर भोट प्रभावित पार्ने अब अर्काले रोकिदियो भने यसले त्यो तपाईँको फेरि त्यही कुरा गरिदिएपछि के हुन्छ भने राजनीति आफ्नो पक्षमा नदेख्ने हुनाले सबै पार्टीहरू मिल्यो भने त के हुन्छ सबैले मिलेर गरेको के हुन्छ दोष कसैको हुँदैन कि सबै मिलेर गरियो भने दोष कसैको हुँदैन त्यस कारण सबै मिलेर अब यो अर्थतन्त्रलाई सही ठाउँमा ल्याउनको लागि अनुत्पादक खर्च घटाउनको लागि देशको विकास गर्नको लागि चाहिने देशमा उद्योग धन्दाहरू खोल्नको लागि देशमा बाटोघाटो निर्माण गर्नको लागि रोजगारी गराउनको लागि तपाईँको यी सबै ठाउँ एक ठाउँमा नआएसम्म यी राष्ट्रिय मुद्दाहरूलाई सम्बोधन गर्न राष्ट्रिय पार्टीहरू एक ठाउँमा नआएछ त कसरी सम्भव होला र यी नआएसम्म कसैले हिक्मत गर्न सक्दैन नत्र एक्लै
हामीले भनेको होइन, 46-47 के अरे 62-63 सालमा हामीले भनेको होइन, संविधान सभाबाट निर्वाचन पहिलो शान्ति, पहिला हामीले शान्ति भनेको होइन, गिरिजाप्रसाद कोइरालाले माओवादीलाई जङ्गलमा भएको माओवादीलाई लिएर शान्ति स्थापना गरे, शान्ति आइसकेपछि हामीले संविधान सभाबाट हामीले ऊ भनेको होइन, संविधान भनेको होइन, संविधान पायौँ शान्ति पनि पायौँ। अब हाम्रो एउटा मात्रै मुद्दा छ, आर्थिक विकास र आर्थिक वृद्धि र विकास अथवा नेपाली जनताको समुन्नति, सबै नेपाली जनतालाई खुसी बनाउने, हेप्पिनेस विन विन बनाउने, तिनीहरूको जीवनस्तर उकास्ने हाम्रो यति अभियान होइन। अब राजनीतिक दलहरूको, राजनीतिक नेताहरूको त काम यति होइन, सत्तामा बसेका सत्ताधारीहरूको काम यति होइन, जनताको जीवनस्तर उकास्ने, आय आर्जन गर्ने, रोजगारी सिर्जना गर्ने, योभन्दा अरू केही विकल्प छ? हामीसँग संविधान छ, हामी शान्ति स्थापना गरेका छौँ, अरू के मुद्दा छ? यति मुद्दामा लाग्यो भने देश किन हुँदैन, किन देश विकास हुँदैन? यिनीहरूले त खालि तपाईँले भने चाहिँ यो क्रोनिक क्यापिटलिजम भनेको थिएँ नि मैले, यिनीहरूले आफ्ना मान्छेलाई, हुने खाने मान्छेलाई, ठुला बडालाई, ल हेर्नुहोस् त विनोद चौधरी के ज के पायो ऊबाट, यो समानुपातिकमा अथवा के अरे जात जातिबाट सांसद हुनु हुन त्यही हो हाम्रो संविधानले कल्पना गरेको, उमेश श्रेष्ठ यही हो संविधानले तिनीहरूलाई सांसद बनाउने परिकल्पना, त्यही हो संविधानले त तपाईँको समानुपातिकमा पिछडिएका के अरे मूलधारमा समावेश हुन नसकेका पछाडि परेका वर्गलाई अगाडि ल्याउने हो नि, तर यिनीहरूलाई ल्याउँदा के भयो त, यिनीहरूलाई नै पोस्दा के भयो? यसलाई नै भन्छ क्रोनी क्यापिटलिजम, यसलाई भन्छ मिलेमतो पुँजीवाद भन्छ। यो मिलेमतो पुँजीवादको अवधारणा जबसम्म हामीले के गर्न सक्दैनौँ, फ्याँक्न सक्दैनौँ, संविधानको मर्म र भावनाअनुसार चल्न सक्दैनौँ, देशलाई एउटा सिस्टममा लान सक्दैनौँ, सबैलाई तपाईँको न्याय र के अरे अन्याय गरेकालाई अथवा थप बढी गरेकालाई कारवाही जब गर्न सक्दैनौँ, जबसम्म देश सही लिगमा आउँदैन, देश सिस्टममा जान सक्दैन, देश सिस्टममा ल्याउनुपर्छ, आफ्नालाई पोस्ने होइन सिस्टमले पोस्न पर्यो, आफ्नालाई दिने होइन सिस्टमले दिन सक्न पर्यो, सबैलाई जित्ने खालको पोलिसी जबसम्म आउँदैन देश सिस्टममा चल्दैन, देश तपाईँको बर्बादको अवस्थामा जाने। अब एउटा कुरा नुर्जङ सर, विशेष गरी अहिलेको जुन एउटा आर्थिक स्थिति र बढ्दो महँगीको जुन क्रम छ, जहाँ यो मौद्रिक नीतिसँग पनि धेरै खालका बहसहरू अब सिर्जना भइसकेका छन् भइरहेका छन्, अब कार्यान्वयन पक्ष कस्तो हुन्छ त्यो त हेर्न बाँकी नै छ, तर आज यो स्थिति आइरहँदाखेरि जहाँ जनताले स्थायी सरकार भनेर योभन्दा अगाडिको सरकारलाई दिए, त्यो सरकारलाई स्थायी गराउन नसक्दाखेरि यसको परिणति हो भन्छन् नि। ओ ठिक भन्नुभयो तपाईँले, हामीले के गर्यौँ भन्दा पहिला 74 सालको निर्वाचनमा तपाईँ पनि प्रत्यक्ष देख्नुभएको थियो, त्यो बेलाको भोटर्स तपाईँ पनि हो म पनि हो, मैले नजिकबाट हेरेको छु, जनतालाई एउटा कुरा मागेका थिए, थाई सरकार, थाई सरकार जनताले पनि के गरिदिए भन्दा एकदम बहुमत झन्डै झन्डै दुई तिहाई दिए नेकपा एमालेलाई, केपी ओलीको तपाईँको सर नेतृत्वको नेतृत्वमा सरकार गठन गर्ने अनुमति पनि त दिएका हुन् नि, दिएका हुन् नि। उहाँले केपी ओली प्रधानमन्त्री हुँदा उहाँ 5 वर्षलाई भएको हो नि, उहाँले आफ्नो दल मिलाउन नसक्दा, वामपन्थी यो गठबन्धनलाई एकरूपतामा राख्न नसक्दा देश फेरि के भयो भन्दा अस्थिरतातिर ढल्कियो नि। त्यही सिट ल्याएको थियो काङ्ग्रेसले प्रत्यक्षमा, त्यही सिट ल्याएको काङ्ग्रेसलाई, फेरि काङ्ग्रेसलाई त्यो बेलामा सरकारमा जाने कुनै इच्छा पनि देखिएको थिएन, कुनै लबिङ पनि गरेको थिएन सरकारमा जान, त्यसलाई नेतृत्व दिएर अहिले देश के भन्दा काङ्ग्रेस नेतृत्व सरकार बन्यो नि। र यसरी तपाईँको 5 वर्षसम्म स्थिर सरकार जान नसक्ने एकातिर, हाम्रा नेताहरूले 5 वर्षसम्म सरकार टिकाउन नसक्ने, अर्कोतिर चुनावताका ठुला ठुला महत्त्वाकाङ्क्षाहरू देखाइदिने, पानी जहाजका कुरा आए, रेलका कुरा आए, ग्यासका घरमा घर घरमा ग्यासका पाइपका लाइनका कुराहरू आए, घर घरमा गएर 5,000 वृद्ध हत्या दिन्छु र बुढिया बुढाहरूलाई नमस्कार गर्छु भन्ने जस्ता कुराले महत्त्वाकाङ्क्षा जगाइदिने कसले हो? यी नेताहरूले हो, चुनावमा भोट लिन गरेका हुन्, यिनीहरू भोट लिए त्यो काम गरेको खै त अहिलेसम्म, खै 5,000 वृद्ध भत्ता बनाउने भने यिनीहरूले बोलेका होइनन्, अनि अर्थशास्त्रले अथवा अर्थशास्त्रको क्षेत्रमा आर्थिक क्षेत्रमा काम गर्ने मान्छेहरू उनीहरूकै अन्डरमा, ऊ प्रधानमन्त्री हुन्छ भन्ने मान्छे उनीहरू गर्न यो गर भन्दैछ, उसले गर्न परेन,
गर्दा त्यो पैसा अनुत्पादक क्षेत्रमा गयो. अहिले तपाईँको यसरी हेर्दा जनताको महत्त्वाकांक्षा जगाइदिने काम गर्न नसक्ने यसले पनि त वितृष्णा ल्याएर तपाईँको अहिले भन्नुभयो नि प्रतिनिधिमूलक स्वतन्त्रतर्फ जनताको आकर्षण बढ्यो यो व्यवस्थाप्रति वितृष्णा आयो जनताको अवस्था परिवर्तन नभएर अब यी नेताप्रति जनताको विश्वास घट्यो भन्ने कुरा जुन सङ्केत आएको थियो त्यही अवस्थाले गर्दा हो. त्यसकारण नेताहरूले तपाईँको अनावश्यक महत्त्वकांक्षी भाषण गरिदिनु भएन जनतालाई महत्त्वकांक्षा जगाइदिन भएन. यथार्थ वस्तुस्थिति ल्याउनु पर्यो कसरी सुधार्न सकिन्छ सुझावका उपायहरू ल्याउनु पर्यो. यसरी सबै तपाईँको सिस्टममा चलिदिने हो भने देश बन्नलाई त तपाईँको धेरै समय लाग्ने होइन. हाम्रो हेर्नुहोस् त विडम्बना सार्क मुलुकहरूमा हामी वनमा तेस्रो अवस्थामा छौँ पहिलो भुटानै छ है. हाम्रो 40.4% वन देखाएको छ हाम्रो यो तथ्याङ्कले तर हामीले फर्निचर कहाँ ल्याउँछौँ हेर्नुहोस् त चाइना र मलेसियाबाट ल्याउँछौँ. अनि यत्रो वन भएको देशमा हामीले वनको त्यो लडै पढेका रुखहरूलाई हामीले किन म्यानेज गर्न सकेनौँ किन गर्न सकेका छैनौँ. यही त हो दुर्गति भनेको. खोलो हेर्नुहोस् त हाम्रा खोला नालाहरू 83,000 मेगावाट विद्युत ल्याउन सकिन्छ भनिन्छ भन्ने लेखिया छ थ्योरिटिकल्ली टेक्निकल्ली अनि इकोनोमिकल्ली कति भने 42,000 मेगावाट भनेको छ. जम्मा अहिलेसम्म 2,022 युनिट त उत्पादन भएको छ नि. हामीले ल 42,000 नसके नि 30,000 विद्युत उत्पादन गरौँ त देश त विकास भइहाल्छ नि. त्यस कारण देशले विकास गर्नको लागि हाम्रा नेताहरूले सत्तामा गएका मान्छेहरूले पहिलो देशको समस्याको गाँठो पहिचान गर्न सकेनन् विकासको प्राथमिकता निर्धारण गर्न सकेनन् समस्याको गाँठो फुकाउन नसक्ने समस्याको पहिचान गर्न नसक्नु नै अहिले देशको विकासको विकास हुन नसकेको त्यस कारण हामी यो अवस्थामा आउन परेको. तपाईँको हाम्रो प्रति क्याप के अरे तपाईँको पर क्यापिटा नेसनल इन्कम कति भयो 1100 तपाईँको 83 US डलर भनेर इस्टिमेट गरिएको छ. हाम्रो भन्दा एउटा हाम्रो लुम्बिनी अञ्चलभन्दा सानो देश भुटानको कति पुग्यो 3,000 डलर खान्छ उसले. हाम्रो हालत कुन अवस्थामा छ हेर्नुहोस् त. त्यस कारण यो सबै अवस्थाको जड भनेको तपाईँको हाम्रो राजनीतिक दलहरूमा स्थिरता नभएर स्थिर सरकार नबनेर बनिसकेको सरकारलाई नि टिकाउन नसक्ने बनिसकेको सरकारलाई पनि के गर्ने भन्दा थाइतो दिन नसकेको अवस्थाबाट सिर्जना भएको हो नि. अब हामी करिब अन्त्यमा छौँ यो मौद्रिक नीतिसँगै देशको वर्तमान अवस्था अर्थतन्त्र यावत विषयमा हामीले छलफल गऱ्यौँ. खास गरी अन्त्यमा यो बुद्ध समुदाय टेलिभिजन मार्फत जसले सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ तपाईँ के भन्न चाहनुहुन्छ र यो तपाईँले बोलाउनु भयो मौद्रिक नीतिको बारेमा यसका सबल पक्षहरू दुर्बल पक्षहरू मौद्रिक नीति भनेको के हो यसले जनतालाई के कस्तो प्रभाव पार्छ र यसले गर्न यसले यो मुद्रा प्रदायमा के असर गर्छ भन्ने जुन समसामयिक कुराका यी कुराका साथै तपाईँले समसामयिक कुराहरू सोध्ने जान्ने र मैले पनि बुझ्ने जुन अवसर दिनुभयो यसको लागि सर्वप्रथम यो बुद्ध टेलिभिजन यो सबैले धेरै ठाउँमा पुगेको धेरै जनताले विश्वास गरेको टेलिभिजनप्रति धन्यवाद दिन चाहन्छु. र मेरो अन्तिममा एउटा मात्रै कुरो के छ भन्दा मौद्रिक नीतिको प्रारम्भ 59 सालबाट भए यता र हरेक आर्थिक वर्षमा मौद्रिक नीति ल्याउने गर्दै गर्दा यसको कार्यान्वयन पक्षतर्फ ध्यान दिन गम्भीर हुनुपर्ने मैले देखेको छु. नीति आफैमा केही होइन नीतिमा लेखेर सुन्दर कुराहरू लेखेर मात्रै हुँदैन ती सुन्दर कुराहरूलाई कार्यान्वयन पक्षमा जाने हिक्मत साहस र त्यो दृढता सत्ताधारी पार्टीहरू त्यो सम्बन्धित निकायहरूमा जाओस् यही शुभकामना दिन चाहन्छु. र यो मौद्रिक नीति कार्यान्वयन भएमा देशमा देशका समष्टिगत आर्थिक सूचकहरू देशको अर्थ प्रणाली अर्थतन्त्र मा सकारात्मक प्रभाव पार्ने नै मैले देखेको छु. महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन्छु. धन्यवाद हजुर. आदरणीय दर्शक महानुभाव आज हामीले राष्ट्र बैङ्कका गभर्नरले प्रस्तुत गरेको मौद्रिक नीति देशको अर्थतन्त्र राजनीतिक नेताहरूका क्रियाकलापले देश कुन दिशातर्फ जाँदैछ यी सबै विषयसँग जोडिएर अलिक गहिराईमै पुगेर छलफल गऱ्यौँ. आज हामीसँग हुनुहुन्थ्यो अर्थ विश्लेषक राजनीतिक विश्लेषक प्राध्यापक नुरजङ केसी. उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नारायण पाण्डेलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु. नमस्कार.